सम्पूर्णमा नमस्ते। म दिननाथ बराल पोखराबाट हेलो पोखरा युट्युबमा तपाईहरुलाई पुनः स्वागत गर्न चाहन्छु र हामीले विभिन्न विषयहरूलाई उठान गर्ने क्रममा आज गण्डकी प्रदेश सरकार जुन हिजो मात्रै नयाँ सरकार गठन भएको छ भने नयाँ सरकार गठन भएसँगै निवर्तमान गण्डकी प्रदेशका मुख्यमन्त्री रहनुभएका पृथ्वी सुब्बा गुरुङले आज पोखरामा पत्रकार सम्मेलनको आयोजना गरेर आफ्ना केही भनाइहरू राख्नु भएको थियो। त्यो प्रसंगलाई हामी यहाँ जोड्ने छौं र गण्डकी प्रदेशमा गठबन्धनको नयाँ सरकार बनिसकेको छ र नयाँ सरकार बनेसँगै कृष्णचन्द्र नेपाली मुख्यमन्त्री हुनुहुन्छ र उहाँको नेतृत्वमा अहिले थप 4 वटा बिना विभागीय मन्त्रीहरू पनि नियुक्त भइसक्नु भएको अवस्था छ र यसरी यो अवस्थामा असार 1 गते बजेट ल्याउने अर्को चटारो छ प्रदेश सरकारलाई र यसै क्रममा आज निवर्तमान हुनुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले पोखरामा आयोजना गरेको पत्रकार सम्मेलनमा गरिएको यो कुराकानीको त्यो प्रसंगलाई मैले जस्ताको तस्तै यो भिडियो मार्फत तपाईहरुलाई अथवा यो युट्युब मार्फत देखाउन चाहन्छु अथवा हामी यहाँ तपाईहरुलाई प्रस्तुत गर्न चाहन्छौं। र विशेषतः पृथ्वी सुब्बा गुरुङले अर्को कुरा के भन्नुभएको छ भने जसरी प्रधानमन्त्री केपी शर्मा ओलीकै गुटमा अथवा उहाँकै निर्देशनमा उहाँ चल्न खोज्दाखेरि संसद विघटनसम्म हुनको लागि एउटा प्रयास भइरहेको थियो भनेर धेरै आकलन गरिएको थियो। यद्यपि त्यो चाहिँ होइन भनेर पनि उहाँले चाहिँ त्यो खालको प्रतिक्रिया दिनुभएको छ भने जसरी गठबन्धन सरकार विभिन्न स्वतन्त्र सहित 4 वटा दलबाट बनेको सरकार छ यो सरकार पनि धेरै टिक्दैन भनेर पनि ठोक्वा समेत गर्नुभएको छ। त्यो सम्पूर्ण प्रसंग यहाँ देख्न सकिन्छ, हेर्न सकिन्छ। 2074 फागुन 4 मा र 2078 वैशाख 29 मा गरी 2 पटक सरकार गठन गरी कामकाज गर्ने अवसर प्राप्त भयो। यो ऐतिहासिक समय र अवसरको लागि प्रदेश सभामा प्रतिनिधित्व गर्नुहुने प्रदेश सभाका नेकपा एमाले लगायत अन्य राजनीतिक दलका मान्य सदस्यहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। गण्डकी प्रदेशको जनताको भावना, आकांक्षा र विश्वासको कदर गरेर नै यो प्रदेशलाई देशभरका प्रदेशहरूमा अव्वल गर्दै उत्कृष्ट प्रदेश सरकार र प्रभावकारी प्रदेश सभा बनाउन सफलता प्राप्त भयो। सीमित साधन स्रोत र बजेटको आधारमा हामीले प्राप्त गरेको उपलब्धिहरू साँच्चै नै ऐतिहासिक छन्, लोकलाग्दो छन्, संहिताका कोषढुङ्गा बनेका छन्। प्रदेश सरकार गठन गरी हामीले कार्य आरम्भ गर्दा शून्य अवस्थाबाट प्रारम्भ गरेका थियौं। अहिले प्रदेश गौरवको आयोजना अन्तर्गत त्रिवेणी कोरला त्रिवेणी सडक भन्दाखेरि चाहिँ हामीले भन्ने चाहिँ गरेको, तर पोखरादेखि कोरलासम्मको चाहिँ संघीय सरकारले पालिगण्डकी कोरिडोर र कतिपय पार्ट चाहिँ मध्यपाडी लोकमार्ग अन्तर्गत चाहिँ सम्पन्न भइसक्यो। अहिले चाहिँ पिचको चाहिँ काम चाहिँ धमाधम भइरहेको छ र शालिग्राम कोरिडोर, प्रदेश प्रशासनिक भवन, प्रदेश सभा भवन, गण्डकी प्रदेश फेसन प्रतिष्ठान भवन निर्माण कार्य आरम्भ गरिएको छ। त्यस्तै एक निर्वाचन क्षेत्र एक सडक र त्यसपछि स्थानीय तहको केन्द्र जोड्ने सडक, उज्यालो गण्डकी प्रदेश, एक घर एक धारा खानेपानी योजना, प्रदेश प्रशिक्षण अस्पताल निर्माण, गण्डकी विश्वविद्यालय र गण्डकी प्राविधिक प्रतिष्ठानको पूर्वाधार निर्माण, पृथ्वी राजमार्गहरू चाहिँ सिधा खरा स्तरोतको लागि सहजीकरण, प्रादेशिक औद्योगिक क्षेत्रको स्थापना जस्ता समृद्धिको आधारमा सुरुवात गरेका छौँ। आगामी दिनमा यो कामहरू सठिक पुरा हुने विश्वास लिन चाहन्छु। पत्रकार मित्रहरू, यति बेला नेपालको रानीको मडारीको आग्रह, कुण्ठाजन्य आक्रोश र बदलावले नेकपा एमालेको गण्डकी प्रदेश सरकारलाई विस्तारित गरिएको छ। नेपालको लोकतन्त्रको इतिहासमा किन बारम्बार बहुमत प्राप्त सरकारहरूलाई अग्रस्त गर्ने षड्यन्त्रमा स्वयं दलहरू र तिनको नेतृत्व पंक्ति संलग्न रहन्छ? के हामी यो दुर्दशा सहन विश्वस्त छौं? नेपाल कम्युनिस्ट पार्टीको नेतृत्व केवल विद्रोह गर्नका लागि मात्र हो कि यो निर्माण र विकासको अगुवा पनि हो भन्ने पक्षले बारम्बार मलाई झस्काउँछ। हामीले सबै अवरोध पन्छाएर समाजको विकास र रूपान्तरणको नेतृत्व दिनैपर्दछ। सुधाउन खोजिएका जनताका सपना पूरा गर्नै पर्दछ। हामी सत्य र तथ्यको बीच हाम्रो आन्दोलनको उपलब्धि, हाम्रो कार्यकालको प्रतिफल लेखाजोखा मात्र गरेका छैनौं, हाम्रा सफलता र दुर्बलताको पनि समीक्षा गरेका छौं। जनताको दैनन्दिनका सवालहरूमा समयोचित र चाहिँ यथोचित जवाबहरू पनि हाम्रा कर्म र कार्यबाट दिइरहेका छौं। गौरवपूर्ण इतिहासको गीत गाएर सुन्दर
भविष्यमा डरलो सर्काउने कार्य हामी कोही र कसैबाट हुनुहुन्न भन्ने कुरा दृढसँग देख्छौँ। हामीले सत्तामा हुँदा र नहुँदा, पद पाउँदा र नपाउँदा बोलिने भाषा र गरिने व्यवहारहरू निरपेक्ष हुनुपर्दछ। गण्डकी प्रदेश हुनुपर्दछ। जनताप्रति गरिने विश्वासघात कुनै पनि तर्कमा साबित हुन सक्दैन। जनताको निर्णयलाई चुनौती दिन सकिँदैन। गण्डकी प्रदेशका जनता र तिनका सपना पूरा गर्ने कार्यमा अविचलित रूपमा लागिरहने प्रतिज्ञा पनि गर्दछ। जनता राजनीति गतिशील हुन्छ भने हामी सबैलाई थाहा छ। यो गतिशीलता समाज र प्रकृतिको द्वन्द्वबाट उत्पन्न हुन्छ। समाज र यसका परिवर्तनको गति मनोगत आग्रहबाट चालित हुन्न, यो त विज्ञानको नियम छ, पत्ता छ। राजनीतिलाई दल तिनका नेताका कुनका आग्रह प्रति आग्रहका कारण पद प्राप्तिको साधन बनाइयो, जसका कारण जनताका दैनन्दिन समस्या समाधान भन्दा सत्ता र शक्तिलाई आफ्ना र आफ्नो बाहेक पर नसोच्ने मनोरोग राजनीतिमा भित्र्याइयो। राजनीतिलाई सत्ताको खुड्किलो मात्रै बनाउनु हुन्न र सोही अनुसार व्यवहार गर्नु हुँदैन भन्नेमा म सचेत छु र रहनेछु। पत्रकार मित्रहरू, लोकतन्त्र विधिको व्यवस्था पनि हो। पारदर्शी लोकतन्त्रको आत्मा हो। लोकतन्त्रमा सबै कारोबारहरू सफल रहनु अनिवार्य हुन्छ। तर कोरोना महामारीको बेलामा पनि सत्ता राजनीतिको दबावमा अल्झिनु न्यायसङ्गत हुँदैन थियो। केन्द्रीय राजनीतिको शिकार प्रदेश सरकारमा गर्नु जायज हुन सक्दैन थियो। पक्कै पनि भविष्यले यो प्रवृत्तिलाई दण्डित गर्नेछ। म शक्तिपीठमा विश्वास गर्छु। कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको गतिशीलता नै लोकतन्त्रको भविष्य निर्धारण गर्दछ। यसको सबलीकरणमा नेतृत्वको इमान्दारिता प्रमुख शर्त हो। तर किन हाम्रो देशमा सरकार र पार्टीको नेतृत्व गरेकाहरू राष्ट्रियता र लोकतन्त्रमा दृढतापूर्वक उभिन सक्दैन र बारम्बार सत्तामा हुँदा र नहुँदा बोली र व्यवहार बदलिरहन्छन्? आफैले निर्वाचनमा जनताको सामु गरेका प्रतिबद्धता विपरीत गठबन्धनमा रमाउँछन्। मेरो नेतृत्वको सरकार गठन गर्दा नेकपा माओवादी केन्द्र सहयोगी दल थियो। समयक्रममा एउटै दलमा सामेल भएको पनि हौँ र तर राजनीतिक घटनाक्रममा सर्वोच्चको फैसलापछि दुवै दल छुट्टा छुट्टी भएको प्रत्यय चाहन्छु। तर के एउटा दल भङ्ग भएपछि त्यसको दलको नीति र नेतृत्वको रक्षा गर्नु पर्दैन? आफ्नै नेतृत्वको विरुद्धमा षड्यन्त्रसम्म गरिएका राजनीतिक गतिविधिलाई लोकतन्त्र भनेर छुट दिन सकिन्छ र? लोकतन्त्र भनेको अराजकता होइन, यो भिडतन्त्र पनि होइन। एउटा विधिमा नीतिमा नेतृत्वमा चल्नुपर्ने पार्टीलाई छोटो बास बस्ने पार्टी जस्तो बनाउन सकिन्छ? नेता त नीति, विचार, नेतृत्व र विधिले मात्र बनाउने गर्दछ। लोकतन्त्रमा सत्तामा रहनु र सत्ता बाहिर हुनु सामान्य नै हो। यति बेला नेकपा एमाले प्रतिपक्ष भएको छ। हामी नयाँ सरकारका राम्रा कामको लागि सहयोग र गलत कामको लागि विरोधको रचनात्मक भूमिका अख्तियार गर्नेछौँ। गण्डकी प्रदेशमा रचनात्मक प्रतिनिधिको रूपमा भूमिका निर्वाह गर्नेछौँ। राजनीतिको लामो यात्रामा सहयात्रीहरू फेरिने कुरा नेकपा एमालेको निमित्त कुनै अनौठो होइन। अहिले देखा परेको अराजनीतिक गठजोड बदलावको प्रकट भएको हो। समयक्रममा प्रकाश हुनेछ। जनअभिमतको विरुद्ध वञ्चलो प्रहार गर्ने प्रवृत्ति लोकतन्त्र, संघीयता र गणतन्त्रको लागि हानि पुर्याउने प्रवृत्ति हो। हामीलाई थाहा छ वञ्चलले बेच्न त सक्ला, सयौँ चोट पाएको रूपलाई जीवनभर त्यसको चोट याद हुनेछ। सयौँ चोट सहेर पनि जनताको बिचमा रहनेछ। जनताको वैरलाई जनताले चिनेका छन् र चुनाव गन्ती गर्नेछ। लोकतन्त्रमा सबै खराबीहरूको उपचार जनताबाट हुनेछ। नेतृत्व र पार्टीको पहिचान पनि सङ्कटमा नै हुनेछ। चुनौतीको पाहाड अवसरको मैदानलाई राम्रैसँग नेकपा एमाले चिनेको छ भन्ने विश्वास पनि व्यक्त हुँदछ। हामीलाई गण्डकी प्रदेशमा सरकार सञ्चालनको क्रममा सहयोग पुर्याउने सत्ता साझेदार विपक्षी सबै राजनीतिक दल, कर्मचारी तन्त्र, सुरक्षा निकाय, पत्रकार, नागरिक समाज समर्थक सबै शुभचिन्तकहरूलाई सहयोगका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। पत्रकार मित्रहरू, सदा चाहिँ यहाँहरूको सुझाव सहयोग गर्दैछ। धन्यवाद। यहाँको विधि प्रक्रियाले यहाँको अविश्वास प्रस्ताव विश्वासको मतका चाहिँ आधारमा एउटा विधि प्रक्रियाबाट यहाँ टुङ्ग्यो नि अनि प्रदेश सरकारलाई, सङ्घ सरकारलाई दोषाउने कुरा पनि कारण छ। जसरी अस्ति तपाईँले सदनमा विश्वासको मत गुमिसकेपछि जुन खालको त्यति बेला दिनुभएको अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति अनुसारकै हिजोको अथवा अस्ति नै बहुमत सशरीर उपस्थित भएर उनको दाबी अनुसार अब जुन विपक्षी गठबन्धनको जुन सरकार बन्दै थियो नि, त्यसलाई चाहिँ सहज चाहिँ भएन नि, किनभने सडकमा आन्दोलनै आगै बाल्न पर्ने त्यो खालको अवस्था देखियो नि। किन यस्तो भयो? आगो बलेको पनि होइन, तपाईँहरूको मानसिकता पनि हो र प्रतिपक्षको मानसिकता पनि हो। विधि प्रक्रियामा जान्छु भनेर मैले पहिले चाहिँ तपाईँको विश्वासको मत लिइदिएन। विश्वासको मतमा मेरो सरकार चाहिँ लिन नसकेपछि बाहिर तपाईँलाई मैले के भनेको छु, जुन संवैधानिक जुन प्रावधान छ, जुन विधि छ, जुन प्रक्रिया छ त्यसैमा जान्छ। कसैलाई चाहिँ चाँडै चाहिँ 2 घण्टा मुख्यमन्त्री बन्न या चाहिँ सरकारमा जान हतारो भनेर चाहिँ सबैले चाहिँ तपाईँको विधि विधान मिसेर चाहिँ तत्काल गरिहाल्नु सक्छ, गरिहाल्नुहुन्छ। लोकतन्त्रमा विधि प्रक्रिया हुँदैन, छलफल हुँदैन, उसले आफ्नो चाहिँ सुझाव राखेर परामर्श लिँदैन। त्यसको लागि चाहिँ समय पनि दिए। यस्तो हो कि तपाईँको चाहिँ बलका चाहिँ आधारमा चाहिँ बल देखाएर चाहिँ सत्ता प्राप्ति गर्ने जस्तो, मुख्यमन्त्रीलाई चाहिँ तपाईँको त्यही त्यसबाट चाहिँ गलत आउनुपर्छ भन्ने जस्तो चाहिँ जङ्गली असभ्य चाहिँ व्यवहार चाहिँ उहाँहरूबाट अभिव्यक्त भएको। यसले चाहिँ हामीलाई चाहिँ तपाईँको लोकतन्त्रमा विश्वास गर्नेहरूलाई
एउटा चाहिँ सभ्यतामा विश्वास गरेर चाहिँ प्रत्यक्ष रूपमा राहत गरेको छ। त्यस कारणले यो शनिबारको दिन थियो, यो चाहिँ के अरे हतार रातारात त्यस्तो गर्नुपर्ने पनि थिएन। तर उहाँहरूको चाहिँ सारा त्यत्रो चाहिँ तपाईँको घेराबन्दी त्यो जरुरी थियो र आफ्नो दावा गरेर पेस गरिसकेका थियो। त्यही अनुसार चाहिँ उहाँहरूको चाहिँ तपाईँको 31 जनाको बहुमत चाहिँ पुर्याउनु भएकै थियो। तर चाहिँ त्यो यस्तो चाहिँ व्यवहार किन गरियो र अर्कालाई दोष किन लगाइरहन्छ? जे भएको छ त्यो सबै संवैधानिक प्रक्रिया अनुसार चाहिँ विधि अनुसार चाहिँ भएको छ नि। यसमा पनि कुनै प्रश्न उठाउने ठाउँ छ र? दावा त चाहिँ तपाईँको एकजनाले मात्रै गर्न पाउने हो। दावा त मैले पनि गर्न पाउँछु, अर्को पनि गर्न पाउँछ नि। 60 जनामा सबैले 59 जना सबैले गर्न पाउँछ सहमत भए। त्यो संविधानको उपधाराको चाहिँ प्रबन्ध त्यही होइन। अनि कसैले चाहिँ दावा गर्ने बित्तिकै आफूले दावा गर्न पाउँदैन भन्ने कुरा चाहिँ यो निरङ्कुश प्रवृत्ति चाहिँ केही हुन्छ। र सबै 59 जनाकै अधिकारको प्रबन्ध गरेको हो यो उपधाराको कामले। अनि मुख्यमन्त्रीले चाहिँ दावा गर्यो भने त्यो चाहिँ अपराध हुन्छ, त्यो अलोकतान्त्रिक हुन्छ। कहाँ छ संविधानको कुन प्रावधान छ भन्नुहोस् त? फेरि पनि मैले त मेरो चाहिँ के अरे दलको चाहिँ 27 जनाको चाहिँ के अरे लिस्ट दिएको छु। अनि मेरो पार्टी चाहिँ उपस्थित छैन। मेरो मान्यहरू मेरो पार्टीको चाहिँ सदस्यहरू चाहिँ कुनै मान्य होइन, त्यहाँ उनीहरूको नाम जानु पर्दैन प्रदेश प्रमुखमा। त्यो गरेको चाहिँ अपराध हुन्छ, त्यो गरेको चाहिँ अवरोध हुन्छ। त्यो चाहिँ सबै छुनफान गर्ने त मैले होइन नि, प्रदेश प्रमुखले हो नि, प्रदेश प्रमुखको कार्यालयले हो। त्यो सबै कुराहरू यति सहज रूपमा यति डेमोक्रेटिकल्ली हुँदा पनि प्रश्न उठाइरहनु पर्छ भने यसो पनि अर्थी छैन। हजुर त्यसमै तपाईँले त्यो अब दावा गरेको भनेर आयो सुरुमा समाचार हेर्छु होइन? मैले दावा त गरेको छु त। त्यो त प्रश्नवाचन त्यो के हो? पछि फेरि प्रदेश प्रमुखज्यूको पत्रमा चाहिँ एकल दाबी भएकोले गर्दाखेरि उहाँलाई नियुक्त गरियो भनेर कृष्णचन्द्र नेपाली होइन। मैले नाम चाहिँ प्रस्तावित पास गरेर चाहिँ पेस गरेर चाहिँ मेरो चाहिँ प्रदेश मुख्यमन्त्रीमा दावा छ भन्ने चाहिँ के अरे त्यस्तो चाहिँ नगरे पनि मैले 27 जनाको नाम पेस गरेको होइन। 27 जनाको नाम पेस गरेको उहाँले चाहिँ के चाहिँ त्यो के अरे विज्ञप्ति निकाल्नु भयो त्यो उहाँहरूको कुरा हो। तर चाहिँ त्यहाँ त दुईवटा पक्षको छँदैछ। एउटा द्विपक्षीय गठबन्धन थियो, एउटा सत्तापक्ष थियो। सत्तापक्षको नाम चाहिँ हुने बित्तिकै स्वाभाविकले बुझ्नुपर्ने कुरा के हो भनेदेखि सत्तापक्ष पनि दावा त हुन्छ नि, होला नहोला चाहिँ आफ्नो दावा हुँदैन। अब तपाईँको गर्नुभएको भने त्यो चाहिँ वास्तवमा चाहिँ हाम्रो भावना नबुझेको एउटा भइयो प्रतिपक्षीय गण्डकी प्रदेश सभाले पाएको छ प्रदेशले। अब तपाईँहरूको अब अघि नै भनिसक्नुभयो रचनात्मक सुझावमा हामी चाहिँ सुझाव दिन्छौँ भनेर। सत्ता पक्षलाई चाहिँ यो विभिन्न तरिकाले दुनो घाँसा जस्तो फेरि सत्ता बनाएको छ। एउटा कतिको चुनौती देख्नु भएको छ? यो राम्रो चल्ला कि नचल्ला? अब त्यो कामना गर्छु उहाँहरूको सरकार राम्रोसँग चलोस्, जुन उद्देश्य अनुसार बनाएको त्यो उद्देश्य अनुसार चल्न सकोस्। तर चाहिँ हाम्रो चाहिँ मुलुक चाहिँ मेरो पनि गठबन्धनको सरकार भनेको छ। हाम्रो गठबन्धन फेरिरहन्छ, महिना फेरिरहन्छ। यो त चाहिँ 4वटा चाहिँ के अरे पार्टीको गठबन्धन एकदम चाहिँ आफै के अरे दलभित्र पनि विभिन्न गुटमा चाहिँ विभाजित भएको पार्टीहरू ती आफै एक ठाउँ 4वटा पार्टी एक ठाउँमा जुटेका छन्। विभिन्न चाहिँ भन्दाखेरि अपराप्रिक भन्दा गठबन्धन भन्दाखेरि यो चाहिँ फेरि प्रश्न उठाउन सक्छन् साथीहरूले होइन। पूर्व पश्चिम उत्तर दक्षिणका सबै आएर चाहिँ मिलेका छन् कुर्सीका लागि, प्रधानमन्त्री र मुख्यमन्त्रीको लागि। अरू उद्देश्य के छ र त्यसको लागि गरिने चाहिँ यो सत्ता प्राप्तिको कुर्सी प्राप्तिको लागि गरिने गठबन्धन चाहिँ सत्ता र कुर्सीमा चाहिँ केही न केही तलमाथि हुने बित्तिकै त्यसको विग्रह सुरु भइहाल्छ, झगडा सुरु भइहाल्छ। तर झगडा भइहालोस् फेरि चाहिँ के अरे नेकपा एमाले चाहिँ कुनै नेता मुख्यमन्त्री हुन पाओस् भनेर मैले कामना गर्दैन। मैले उहाँको सरकार आउँछ चलोस् भन्ने कामना गर्छु। तर यो जे गठबन्धन जसरी बनाएको छ यसको चाहिँ आयु लामो छ। संसद विघटन होस् र चुनाव होस् भन्ने कामना चाहिँ गर्नुहुन्न? हजुर, संसद विघटन होस् र चुनाव होस् भन्ने अपेक्षा छ कि छैन? यो आज चाहिँ नेपालको एउटा चाहिँ आफूलाई सबभन्दा ठुलो या चाहिँ सबभन्दा चाहिँ लोकप्रिय चाहिँ ठान्ने चाहिँ एउटा चाहिँ दैनिक पत्रिकाले लेखेको छ। पृथ्वी सुब्बा गुरुङले यसो गर्यो भनेर यसो चाहिँ दावा पेश गर्यो भने यस्तो झुट गरेर नगर्नुहोस् न तपाईँहरूले। बारम्बार चाहिँ यो कानुनी समाचार किन प्रशिक्षण गर्छ, किन एउटा व्यक्तिमाथि पूर्वाग्रह राखेर बोल्छ? त्यस कारणले चाहिँ म के भन्न चाहन्छु, यस्तो चाहिँ कुरा नगर्नुहोस् तपाईँहरूले। हामी चाहिँ राजनीति भनेको एउटा निष्ठा हो, राजनीति भनेको एउटा आदर्श हो। र मैले तपाईँहरूसँग चाहिँ बारम्बार भनिरहेका पनि छैन, मेरो व्यवहारले पनि म सबैलाई देखाउने कोसिस गर्छु। राजनीति एउटा आस्था हो, निष्ठा हो, एउटा आदर्श। एउटा आदर्शमा बाँच्नु पर्दैन मान्छे। जब राजनीतिक आदर्शबाट विचलित भएका छन्, केन्द्रमै विचलित भइरहेका देख्छु म आफ्नो आदर्श, आफ्नो निष्ठा, आफ्नो सिद्धान्तबाट। त्यसबाट चाहिँ जुन खालको राजनीति यस्तो खालको चाहिँ तपाईँको अवरोह टर्मोल चाहिँ सुरु भएको छ राजनीतिको,
यसले फाइदा भएको छ कसलाई? हामी जनताले चाहिँ के अरे पाउनुपर्ने चाहिँ यस्तो महामारीको उपचार राम्रोसँग पाउन नसकेको पनि हाम्रो चाहिँ के अरे जनताको उपचारको लागि जीवनको लागि चिन्ता कसलाई छ भन्नुहोस् त? सबैलाई चिन्ता चाहिँ प्रधानमन्त्रीकै छ, सबैलाई चिन्ता चाहिँ तपाईँको सांसदकै छ। त्यस कारणले चाहिँ यो प्रति विश्वास गरौँ। एउटा निष्ठा चाहिँ केमा छ भन्दाखेरि प्रदेश सभा चाहिँ र प्रदेश सरकारहरू र स्थानीय सरकार त हामीले तलमाथि गर्न सक्दैनौँ भने संवैधानिक कुरा छ। यी सबै सरकारहरू 5 वर्षको कार्यकाल पुरा गर्न पाउनुपर्छ उनीहरूले, यो पहिलो पटक चाहिँ कार्यकाल राख्नाले। अनि त्यो सङ्घीय शासन प्रणालीको सामर्थ्य यसले देखाउने चाहिँ एउटा स्थिरताको चाहिँ प्रत्याभूति, केन्द्रमा सरकार गाँजेमाझी भए पनि प्रदेशको सरकार चाहिँ चलिरह्यो भने यसले चाहिँ के अरे प्रत्याभूति दिन सक्छ स्थिरताको भन्ने कुरा मान्यता बोकेर हिँडाए मान्छे चाहिँ बिरलै मान्छे मात्रै भन्छु मैले। अहिले सत्तामा रहेका या सांसद होस् या प्रतिपक्ष होस् या सत्तापक्ष होस्, सत्तामा रहेको बिरलै मान्छेहरू चाहिँ म त्यो पाउँछु। तब मेरो सांसद पद हुँदै रहन्छ भन्ने कुरा मात्रै छ। हाम्रो निष्ठा के छ कहाँनिर छ भने म मुख्यमन्त्री हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ जोडिया छैन। यो चाहिँ प्रदेश सभा चाहिँ 5 वर्ष चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेहरू छ। त्यो प्रदेश सभा 5 वर्ष भयो भने सरकार त परिवर्तन हुन सक्छ, तर प्रदेश सभा 5 वर्ष भयो भने त्यो प्रदेश सभाले चाहिँ 5 वर्ष भएपछि प्रदेशमा 5 वर्ष सरकार सक्छ। 5 वर्षमा हामीले चाहिँ सरकार चलाउँदा हामीले सामर्थ्य देखाउन सक्यौँ, आफ्नो योग्यता देखाउन सक्यौँ भने सङ्घीयताको चाहिँ औचित्य पुष्टि हुन्छ, पुष्टि गर्छ त्यसले। त्यस कारणले एउटा सङ्घीयताको पक्षधरताको नाताले मैले यो कुरा भनिराखेको भन्छु। त्यस कारणले पृथ्वी सुवासले पनि केपी शर्मा ओलीले चाहिँ के अरे यो प्रदेश सभा विघटन गर्न रुचि राखेको छ। अब त हाम्रो संवैधानिक प्रावधान अनुसार उपधारा 5 मा पुगेपछि हुने के हो त? उपधारा 5 मा पुर्याउने चाहिँ हामी नै। अनि उपधारा 5 मा चाहिँ पुगिसकेपछि उपधारा 5 को चाहिँ सरकार असफल भयो भने चुनावमा जाँदैन। अब जाने बाटो त्यही हो नि। अनि यो त्यस कारणले यो बाटोमा चाहिँ पृथ्वी सुवास पुग्यो हो र? त्यसो हो भने त मलाई विश्वास मत दिए हुन्थ्यो नि त। मलाई विश्वास मत दिएपछि सरकार चलिरहन्थ्यो। अथवा यो प्रदेश सभा चाहिँ भङ्ग गर्ने कुनै यो चाहिँ तल चाहिँ उपधारा 5 तिर हामी चाहिँ आकृष्ट हुनु पर्दैन थियो, बाध्य चाहिँ हुनु पर्दैन त्यहाँ जान होइन। त्यस कारणले हामी चाहिँ म चाहिँ यो प्रदेश सभा 5 वर्षसम्म चल्नुपर्छ, यो प्रदेश सरकार चाहिँ राम्रोसँग चल्नुपर्छ भन्ने मान्यता राख्ने मान्छेमाथि कुनै चाहिँ शङ्का नगर्नुहुन्छ। किनभने जो हामी प्रदेशमा काम गर्छौँ भने चाहिँ प्रदेशकै जनताको सेवा गर्नुपर्छ, प्रदेश सरकारलाई चाहिँ प्रभावकारी ढङ्गले चलाउनुपर्छ भन्ने कुरा। अब चाहिँ भूमिका फेरिएको छ। म प्रमुख प्रतिपक्षी दलको नेतामा छु। प्रमुख प्रतिपक्षी दलको नेता भइरहँदाखेरि मुख्यमन्त्री जस्तो 24 घण्टा पर्खा बसिरहनु त पर्दैन होला। त्यस कारणले मैले पार्टी पोलिटिक्स गर्ने पनि थोरै अवसर पाएकै छु। केन्द्रीय पोलिटिक्समा चाहिँ आफ्नो चाहिँ प्रभावकार भूमिका बढाउने कुरा पनि मैले समय पाएकै छु। त्यो समयलाई म भरपुर उपयोग गर्छु भन्ने म चाहिँ के अरे यहाँबाट चाहिँ विश्वास दिलाउन चाहन्छु। र पार्टीमा जुन खालको बिखराव छ मेरो चाहिँ म चाहिँ यहाँ चाहिँ सङ्कटमा छु। के अरे प्रदेश सभा विघटनतिर जाने या सरकार चाहिँ त्यो फेरिनेतिर जाने त्यतिर जाने होइन। कोभिड महामारीको यस्तो चाहिँ सङ्कट के अरे चौपट चाहिँ समस्या छ। यस्तो बिचमा पनि पार्टीभित्र जुन खालको समस्याहरू पैदा भएको छ त्यसले पनि आजको राजनीतिमा जसरी प्रभाव पारिरहेका छ होइन। सायद हाम्रो पार्टीभित्र बिखराव नआएको भए, हाम्रो केही नेताहरूले चाहिँ तपाईँको अर्को दलको नेतालाई प्रधानमन्त्री बनाउँछ भने सिग्नेचर नगरेको भए सायद यो गठबन्धन बन्ने नै थिएन होला। त्यस कारणले यो चाहिँ यो गठबन्धन बनेर चाहिँ मुलुकको राजनीति त तपाईँको जमिरहेको चाहिँ दहीमा चाहिँ कागदे निचोरेर फालेको जस्तो भयो नि होइन। त्यस कारणले मैले अलिक प्रश्न अस्ति पनि त्यस कारणले उठाएको थिएँ कि यो के चिज चाहिँ यस्तो एउटा चिज छ, एउटा प्रविधि छ, एउटा दृष्टिकोण छ, एउटा शक्ति छ जसले गर्दा नेपालमा चाहिँ नेपाली काङ्ग्रेसको 2/3 बहुमत हुँदाखेरि, नेपालकी काङ्ग्रेसको सुविधाजनक बहुमत हुँदाखेरि अहिले कम्युनिस्ट पार्टीको चाहिँ तपाईँको झन्डै 2/3 जनताको चाहिँ सरकार हुन्छ। जहिले पनि त्यस्तो बेलामा चाहिँ पार्टीहरू बिचको चाहिँ बिखराव चाहिँ पैदा गरेर, नेताहरू बिचको झगडा पैदा गरेर हामीलाई विभाजित गरेर मुलुकमा अस्तित्व चाहिँ ल्याउने कहिले चाहिँ व्यवस्था गुमिएको छ, कहिले चाहिँ अर्कोपटक व्यवस्था चाहिँ राजाले लिएछ 2 पटक र यो पटक चाहिँ अब व्यवस्था कसले लिन्छ त्यो तहमा त पुगिसकेका छैन। हामीले चाहिँ किन नयाँ संविधान जारी गरेका छौँ, लोकतन्त्र मूलभूत चाहिँ मान्यताहरू चाहिँ विस्तारित गरेका छौँ, तर अहिले पनि अस्थिरता छ नि मुलुकमा होइन। र संहितामाथिको चाहिँ आक्रमण पनि भइरहेको छ, त्यही काम भइरहेको छ। त्यस कारणले यस्तो चाहिँ स्थितिमा चाहिँ हामीले गम्भीरतापूर्वक सोचेर आफ्नो चाहिँ ठाउँबाट भूमिका के निर्वाह गर्नुपर्छ त्यो भन्छु। सधैँ जस्तो अनसिन हररको कुरा यहाँले गरेको गरिराख्नु भएको छ। तपाईँलाई लागेको अनसिन हरर चाहिँ के हो? त्यो कसले चाहिँ खेलिराखेको छ? त्यो अनसिन हरर जसले चाहिँ संघीयता अब हरेक पटक चाहिँ व्यवस्था त्यो चाहिँ मसँग त प्रमाण छैन नि प्रकार स्वदेशी विदेशी के लाग्दैन। यो एउटा प्रवृत्ति हो। यो प्रवृत्ति कहीँ न कहीँ छ नि। 17 सालमा घटना किन घट्यो, 59 सालमा घटना किन घट्यो र यो चाहिँ तपाईँको अहिलेको चाहिँ 17 सालमा घटना किन घट्यो, एउटै प्रवृत्तिको छैन। पार्टीलाई चाहिँ बलियो पार्टीलाई अन्तर्ध्वंस गर्ने एउटा शक्ति चाहिँ जीवित छ, एउटा प्रवृत्ति जीवित छ। त्यसको विरुद्धमा जुझ्नु पनि हामी सबै लोकतान्त्रिक शक्तिहरूको पार्टीहरूको सबैको भूमिका र नेताले गरेन भने हामी चाहिँ दोस्रो पुस्ताको त्यसको गर्नु पर्यो, त्यसमा भूमिका देखाउनु पऱ्यो भन्नुभयो।
अब निर्वाचनमा तपाईँ फेरि चुनावै लडेर मुख्यमन्त्री बन्न आउनुहुन्छ कि सङ्घको चुनाव लड्नुहुन्छ? त्यो त भविष्यले बताउँछ। अहिले चाहिँ तपाईँले जसरी स्वीकार हुनुभयो मुख्यमन्त्री यहाँ चाहिँ जसरी अहिले स्वीकार हुनुभयो नि यो चाहिँ अर्को विपक्षी गठबन्धनको, यसको मूल कारण त तपाईँकै पार्टी अध्यक्ष अहिलेको प्रधानमन्त्री केपी ओलीको अहङ्कार घमण्ड दम्बले हो भन्ने पनि आलोचना भइरहेको छ। त्यसलाई चाहिँ सुधार गर्नुपर्छ भन्ने धेरैको सुझाव पनि छ। तपाईँको भूमिका के हुन्छ? तपाईँले त महसुस गर्नुभएको छ कि छैन केपी ओलीका कारण मेरो सत्ता गयो भन्ने महसुस गर्नुभएको छ? समस्याको जड चाहिँ केपी ओली हो त। त्यसमध्येको एउटा पात्र त उहाँ पनि हुनु होला, किन यो मुलुकको प्रधानमन्त्री हुन्थ्यो, सबभन्दा ठुलो पार्टीको अध्यक्ष हुनुहुन्थ्यो होइन। त्यो पार्टीभित्रको अरू अध्यक्षहरू अरू नेताहरूको भूमिका के, प्रमुख प्रतिपक्षी दलको नेताको भूमिका के, अनि अरू प्रतिपक्षी दलहरूको भूमिका के, जसलाई चाहिँ जुन चाहिँ के अरे व्यक्तिको चाहिँ विरुद्धमा चाहिँ मान्छेहरू लागेर यो कुरो गरेको छ, त्यो रोग त त्यो पार्टी मात्रै विभाजित भएन। जनता समाजवादी पार्टी पनि अझ दुईतिर तिनतिर हुँदैछ, भइसक्यो। नेपाली काङ्ग्रेसभित्रको आफ्नो समस्या यथावत छँदैछ, अलरेडी डिभाइडेड। तर एउटै छ तर चाहिँ डिभाइडेड भएको थियो, तिनवटा कोठा भएको। त्यो जेल पनि झगडै छ, त्यो अंशमण्डलको झगडा छँदैछ, महाधिवेशनको सबै ठाउँ छँदैछ। यो सबै राजनीति ठुला दलहरूमा चाहिँ यस्तो खालको चाहिँ विशृङ्खलता जसरी आइरहेको छ होइन। यसमा चाहिँ एउटा व्यक्तिलाई मात्रै दोष दिन मिल्दैन। धेरै थोरै होला चाहिँ सबैले चाहिँ यसको जिम्मा लिएर चाहिँ राजनीतिक दल नेताहरूलाई चाहिँ करेक्सन गर्नु पर्यो, आफ्नो प्रवृत्तिको करेक्सन गर्नु पर्यो, जुङ्गाको लडाइँमा करेक्सन गर्नु पर्यो। केपी ओलीले चाहिँ कति प्रतिशत करेक्सन गर्नुपर्ने? प्रतिशत मैले हिसाबले त जस्तो मुख्यमन्त्रीज्यू यो सङ्घीय व्यवस्था अनुसार प्रदेश सरकारको गठन भएर यहाँसम्म आइपुग्दाखेरि यो प्रदेशलाई बलियो बनाउनको लागि सधैँभरि सङ्घसँग कराइरहनु पर्यो, जुत्ती खेलिरहनु पर्यो, सङ्घसँग अधिकार मागिरहनु पर्यो र अब आफ्नै पार्टीको नेतृत्व हुँदा त तपाईँले नपाएको अधिकार, तपाईँले नपाएको काम गर्न नपाएको, बाटो नखुलेको ठाउँमा अब विपक्षीको सरकार आउँदा झन् जटिल हुन्छ कि के छ? हामी के देख्छौँ? त्यो त अब अहिले नयाँ नियुक्त भएको चाहिँ मुख्यमन्त्रीले थाहा पाउनुहुन्छ कहाँ रहेछ। त्यो त ठुलो चाहिँ आइसक्यो, ठुलो चाहिँ व्यवधान कहाँ रहेछ। आजको दिनमा यति जन चाहिँ के अरे असिलो चाहिँ किन भइरहेको रहेछ, त्यो चाहिँ उहाँले अनुभूति गर्ने विषय हो। र कहाँ चाहिँ हाम्रो पूर्व मुख्यमन्त्रीले कुन ठाउँमा लडाइर चाहिँ यो अकस्मात यति त गर्नुभएको छ। सिङ्गो नेपालको चाहिँ प्रदेश सरकारलाई पनि उहाँले चाहिँ कसरी चाहिँ सहयोग गरिरहेको छ भन्ने कुरो चाहिँ त्यहाँ जाने उहाँले थाहा पाउनु होला होइन। तर मेरो भूमिका भनेको अब मुख्यमन्त्री भइसकेको गर्ने भूमिका त होइन। प्रतिपक्षीय नेताको भूमिकाले चाहिँ हिसाबले चाहिँ यो सङ्घीयता त हामी सबैको साझा चाहिँ के अरे सम्पत्ति हो। यसलाई चाहिँ बलियो बनाउनलाई चाहिँ मैले सरकारलाई चाहिँ सघाउँछु, मेरो तर्फबाट कति गर्न सक्छु मैले। म चाहिँ मेरो चाहिँ पार्टीको नेताहरूसँग भन्नुपर्दाखेरि पनि सङ्घीय सरकारसँग भन्नुपर्दाखेरि पनि एउटा प्रतिपक्ष हुनुकोले जे चाहिँ भूमिका चाहिँ निर्वाह गर्नुपर्छ हाम्रो सङ्घीय शासन प्रणालीलाई चाहिँ मजबुत बनाउनको लागि, तर प्रदेश सरकारलाई चाहिँ कामयाबी बनाउनलाई चाहिँ जे भूमिका पर्छ त्यसमा मुख्यमन्त्री हुँदाखेरि चाहिँ गरिहाल्ने, मुख्यमन्त्री छोडिदिएको सबै कुरा चाहिँ त्यसको विरुद्धमा जाने भन्ने कुरो हुँदैन। मेरो आदर्श त्यो होइन, मेरो निष्ठा त्यो होइन। जे चाहिँ कन्भिक्सन मेरो छ चाहिँ सङ्घीयताप्रति प्रदेश सरकार बलियो हुनुपर्छ भने चाहिँ कन्भिक्सन, त्यो कन्भिक्सन चाहिँ भूमिकामा फरक होला के अरे। अब प्रतिपक्षी र चाहिँ मुख्यमन्त्री भूमिका चाहिँ अलग अलग चाहिँ भूमिका भावनाले भूमिकामा फरक पर्न सक्छ, तर मेरो त्यो निष्ठामा कुनै चाहिँ डगमग हुँदैन। यो दीर्घकालीन रणनीतिका धेरै योजनाहरू बनाउनु भयो, जस्तो संहिताकै लागि पनि तपाईँले गरिरहनु भएको छ र मैले गर्नुहुन्छ भनेर फेरि पनि भन्नुभएको छ। त्यो एउटा कुरा छँदैछ। त्यति हुँदाहुँदै पनि संहिता जसरी बलियो हुनुपर्ने हो, राजनीति जसरी निष्ठाले चल्नुपर्ने हो, त्यो निष्ठालाई तिरुई काम तपाईँबाट पनि कतै भयो। राजनीतिमा अलिकति विकृति भित्र्याउनमा तपाईँ पनि जिम्मेवार बन्नुभयो भनेर आरोप लगाइन्छ पछिल्ला घटनाक्रमहरूले। जसलाई कहाँ छ म चाहिँ त्यस्तो निश्चयको म के जान्दछु भने पोलिटिक्सको डोटी गेम त्यसै भने राजनीतिका विरोधीहरूले आफ्ना छोराछोरी राजनीति नलागोस् भनेर कहिले कहिले चाहिँ स्कुलहरू पनि मास्टरले भन्थ्यो कि पोलिटिक्स इज एड्रेसिङ के भने के राजनीति फोहोरी खेल हो भन्थ्यो। राजनीति फोहोरी खेल भयो त दुनियाँमा राजनीति नभएको यो दुनियाँ नै चल्दैन। राजनीति भनेको राज्यको नीतिहरूको पनि बाउ नीति त्यो नीति नभइकन चल्दैन भनेपछि त्यो चाहिँ सबै चिज चाहिँ तपाईँको त्यो नीति नै फोहोरी छ भने त संसारै फोहोर छ, 7 अरब मान्छे नै फोहोरी छ। तर यसको अर्थ चाहिँ यो होइन कि राजनीतिक फोहोरी खेल आफै त्यो सिद्धान्तको हिसाबले, आदर्शको हिसाबले, निष्ठाको हिसाबले राजनीतिक फोहोरी खेल होइन। तर राजनीतिलाई हामीले फोहोरी मान्छेहरूले फोहोरी बनाउँछ। हाम्रो नेताहरू फोहोरी भयो भने राजनीति फोहोरी हुन्छ। त्यस कारण म के चाहन्छु, मैले आजसम्म कति गर्न सकेको छु तपाईँले मूल्याङ्कन गर्ने विषय हो, तपाईँले हेर्ने विषय हो। तर यो पृथ्वी सेवा गरौँ, राजनीतिक फोहोरी खेल होइन,
फोहोरी मान्छेहरू राजनीतिमा गयो भने त्यसलाई चाहिँ फोहोर बनाउँछ। त्यस कारणले पृथ्वी सुब्बा गुरुङ त्यसको फोहोरी खेलबाट चाहिँ उम्कनुपर्छ भन्ने मान्यता राख्छु। तपाईँकै छिमेकी जिल्लाको एकजना मान्यज्यू जो अहिले पनि मन्त्री हुनुहुन्छ, उहाँ तपाईँतिर आइदिनु भयो, फेरि अर्कोतिर गइदिनु भयो, फेरि अर्कोतिर आउनु होला। तपाईँकै कारणले पनि उब्जेको भनेर कसैले भन्यो भने एउटा निष्ठाको विषय हो। राजनीति चाहिँ के अरे निष्ठाको विषय हो भन्ने मान्छु। राजनीति एउटा आदर्श पनि हो। त्यो आदर्शको सीमा चाहिँ के अरे कसैले नाग्यो भने र निष्ठाको सीमा कसैले नाग्यो भने त्यो निष्ठा र आदर्श त हाम्रो व्यवहारमा प्रस्फुटन हुने विषय हो होइन। र मैले निष्कर्ष चाहिँ के अरे निकालिनु समिसकेनखेरि म के देख्छु भनेदेखि मैले सोचेँ राजनीतिमा अब रत्नाकर डाकु पनि वेदव्यास बन्न सक्छ भने समाजमा एउटा हिजो चाहिँ के अरे एउटा चुतिया चाहिँ जो के अरे डाकाको सरदार थियो चिनमा, चुतिया चाहिँ तपाईँको लालसेनाको कमान्डर बन्न सक्यो भने, चिनको चाहिँ 3 जना नेतामध्ये माओ सेतुङ चरणलाई सहितको चुतिया बन्न सक्यो भने हाम्रो दिपक बनागे चाहिँ हामी जस्तै चाहिँ एउटा चाहिँ शुद्ध चाहिँ राजनीति किन गर्न सक्दैन? म सुध्रिन्छु भन्यो भने समाजसेवा आउँछ भने किन गर्न सक्दैन? मैले त्यसलाई मार्ग प्रशस्त गरेँ, मैले त्यसलाई सघाएको। तर चाहिँ कहिले कहिले के हुन्छ भनेदेखि सबै चाहिँ के अरे डाकुहरू चाहिँ तपाईँको वेदव्यास त हुँदो रहेछ, सबै डाकुहरू चाहिँ तपाईँको चुतिया हुँदो रहेछ, चुको हुँदो रहेछ। या त्यस्तो चाहिँ सबै चाहिँ त्यस्तो हिजो चाहिँ तपाईँको समाजले चाहिँ त्यस्तो गरेको ठाउँ भएका मान्छेहरू राजनीतिमा आउँदाखेरि हामीले उहाँलाई स्पेस दिने जुन चाहिँ तपाईँको सहजीकरण हामीले गरेका छौँ, त्यो सहजीकरणलाई चाहिँ तपाईँले त्यो चाहिँ यो चाहिँ म चाहिँ रूपान्तरित हुने चाहिँ उभिको अवसर हो भन्ने कुरा ग्रहण गरेका नगरेका मान्छेहरूले चाहिँ यसरी धोका दिन्छ। त्यस कारण धोत्रुको बोट चाहिँ आँगनमा चाहिँ के अरे हुर्काएर अमृत पाउँदैन। हजुर रत्नाकरै बन्नुभयो वाल्मिकीबाट। रत्नाकर त भन्नु भने कसरी तपाईँलाई सुझाव छ कि छैन त त्यो त्यस्तो सोचेर ल्याएकोमा? त्यस्तो नभइदिँदाखेरि के अनुभूति भएको छ? मैले भनिसकेँ त लास्टमा तपाईँ आँगनमा चाहिँ धोत्रो ग्रुप पाल्ने अनि तपाईँ अमृत पाउनुहुन्छ यसलाई यसरी कसैले बुझिदियो भने उहाँ रत्नाकरै हुनुहुन्थ्यो, तपाईँसँग हुनुहुन्थ्यो, वाल्मिकी हुनुभयो, तपाईँलाई छोडेर जानुभयो भनेर कसैले बुझिरहनु। त्योभन्दा ठुलो धोका मलाई के हुन्छ? मैले चाहिँ चुनाव जिताएर ल्याएको मै हो। मलाई म चाहिँ यस्तो चाहिँ गर्दिनँ, अब चुनाव लड्छु, राज सेवा गर्छु। हाम्रो पार्टीले चुनाव जिताएको होइन उहाँलाई, एमालेमा प्रवेश गरेको होइन। उहाँलाई चाहिँ तपाईँको यो चाहिँ के अरे यो शपथ लिन चाहिँ हाम्रो सभामुखी मान्नु भएको थियो, यहाँको सांसदहरू मानेको थियो प्रतिपक्षी दल। आज चाहिँ तपाईँ उहाँलाई चाहिँ म त हिजोदेखि ल्याएको चाहिँ मैले त मन्त्री बनाउने भएँ, उहाँले चाहिँ त्यो गरे होइन। र उहाँले त मैले त्यो सारा चाहिँ गरेर चाहिँ पार्टीको चाहिँ मलाई चाहिँ प्रवेश गराएँ। 2-3 वर्ष त हाम्रो लिमिट राख्ने भएको छ। आजको दिन पनि मैले चाहिँ खुला चलाउने भएको थियो। हिजो उहाँको सदस्य हिजै जान्थ्यो सांसद, किनभने एउटा चाहिँ सांसद चाहिँ स्वतन्त्र सांसद कुनै चाहिँ दलमा प्रवेश गर्छ, संसदीय दलमा प्रवेश गर्छ, त्यसको सदस्य बन्छ। त्यो के अरे संसदीय दल छोडेर फेरि म स्वतन्त्र भएँ, म चाहिँ अर्को पार्टीको दलमा लागेँ भने त्यो संस्था रहिरहन्छ। तर मैले त्यो कारवाही त्यस्तो गरिनँ नि। त्यो नबुझिया पोलिटिक्स धेरै बुझिया छैन भनेर चाहिँ यो चाहिँ यति सुविधा त दिउँ न त भनेर सुविधा दिएको होइन। जस्तो मुख्यमन्त्रीज्यू जिन्दगीमा उहाँले चाहिँ मबाट धेरै कुरा शिक्षा होला पछाडि। हिजो दाबी प्रस्तुत गरिसके पछाडि तपाईँ जसरी दाबी प्रस्तुत गर्नुभयो, केन्द्रबाट त्यसलाई विघटन गरेर चुनावमै जानको लागि केन्द्रबाट दबाब आइरहेको थियो, तर तपाईँले होइन संवैधानिक बाटोबाट के प्रमाण छ? होइन तपाईँसँग के प्रमाण? होइन विधिवत हिसाबले जानु प्रमाण चाहिँ गर्नु मान्नु भएन भनेर आइरहेछ। त्यो आएको कुरालाई भनेको सत्य के हो भने तपाईँबाट बुझ्नु मैले चाहिँ त्यो हो कि होइन के हो यो चाहिँ भनेर अनि केन्द्र तपाईँले कसरी देख्नुभयो सुन्नुभयो भने के केन्द्रबाट सिद्ध भइरहेको जसरी निवेदनहरू गरे अरू पार्टीहरू पनि गए, तर तपाईँ त्यो बाटोबाट हिँड्नुहुन्न भनेर नियम सङ्गत हिँड्नुपर्छ भनेर तपाईँले नमानिदिएको कारणले फर्कियो भन्ने आइरहेछ नि त। त्यो तपाईँको अनुमानको कुरा हो। फेरि पनि म भन्न चाहन्छु, पृथ्वी सुब्बा गुरुङ चाहिँ केपीले भनेर चाहिँ आफ्नो निष्ठा त्याग्ने मान्छे होइन, आफ्नो जे कन्भिक्सन छ त्यो त्याग्ने मान्छे होइन। या चाहिँ प्रतिपक्षी दलले चाहिँ बेसरी दबाब दियो, दबाब अगाडि झुक्ने होइन। या हाम्रो कुनै मान्यले यसरी चाहिँ घुर्की लगायो, त्यो घुर्कीको गाडी चाहिँ सामु चाहिँ हत्तपत्ती भुँडो टेक्ने चाहिँ पृथ्वी सुब्बा गुरुङ होइन भनेर बुझ्नु पऱ्यो तपाईँले। र मैले चाहिँ तपाईँको मैले दावा गर्न पाउँदिनँ, तर मैले दावा गरेँ भनेर चाहिँ दावा गरिराखेको छैन। तर मलाई जोड्यो आज कान्तिपुरले, जसपाको मन्द ठाकुरको चाहिँ चिठी दियो पृथ्वी सुब्बा गुरुङले, कोसँग प्रमाण छ त्यो। जसपा आफै जो चाहिँ विवादित छ, जो भावना चाहिँ भौतिक रूपले चाहिँ विभाजित भइसकेको छ, एउटा दलको नेताले चाहिँ के अरे एउटा चाहिँ विभाजित भएको दलले अर्को दललाई दिँदाखेरि त्यसको चाहिँ केही अर्थ हुन्छ? त्यति कुरो पनि बुझिआएको थियो यो मुख्यमन्त्रीले, पूर्व मुख्यमन्त्रीले बुझिआएको छ नि त्यो। अनि त्यो अर्काका चाहिँ तपाईँको त्यो सहारामा चाहिँ म चाहिँ मुख्यमन्त्री बनिरहन सक्छु,
म मुख्यमन्त्री त मेरो प्रदेश सभाको विश्वासी भन्नु टिकिरहनु सक्ने। त्यस कारण यो चाहिँ गलत हरकतहरू गरेर चाहिँ सारा चाहिँ गरेर चाहिँ मुख्यमन्त्री टिकिरहने मेरो सुरुको दिनदेखि थिएन, हिजो पनि थिएन, आज पनि थिएन, भोलि पनि छैन। अनि यो मलाई त्यतिखेर भन्ने इच्छा थियो, तर त्यतिखेर सुसो हुनु मैले त सङ्घीयताको चाहिँ व्यवस्थाको लागि चाहिँ गरेको प्रबन्ध, मैले मेरो सरकार टिकाउनलाई गरेको प्रबन्ध थिएँ। त्यो अहिले चाहिँ गरेर त मेरो सरकार नहुनै सक्छ भन्ने कुरो मलाई थाहा थिएन। उहाँहरूको सचिवलाई मैले बनाइदिन्थेँ। त्यो यो सङ्घीयता चाहिँ यसले गर्दाखेरि सङ्घीयता कार्यान्वयनमा चाहिँ प्रदेशहरू चाहिँ अझ व्यवस्थित हुन्छ होला भन्ने मेरो त्यो मान्यताको आधारमा मलाई 2 वर्ष अगाडि लाग्यो। त्यो चाहिँ गरिरहेको छु कि त्यस कारणले त्यो अब त्यो सङ्घीयताको मर्मअनुसार चल्ने, सङ्घ सरकारसँग कमसेकम समन्वय गरिएन भने केही चल्दैन भन्ने कुरा बुझ्नु पऱ्यो। विरोध पनि गर्ने, सङ्घर्ष एकता सङ्घर्षको कुरा होला। आफ्नो कतिपय कुराबाट हाम्रो सङ्घीयता पक्षमा प्रदेश सरकार र उनीहरूको अधिकारको बिचमा हाम्रो चाहिँ लडाइँ हुनसक्छ, छलफल हुनसक्छ, त्यसमा चाहिँ नझुक्ने होइन। र आफूले चाहिँ प्रदेशको चाहिँ जुन चाहिँ तपाईँको स्वायत्तता छ त्यसलाई कायम राखेर काम गर्नुभयो भने हामीले धेरै काम गर्न सक्छौँ। र प्रदेश सरकारले योभन्दा अघिल्लो सरकारले ल्याएका जो चाहिँ बहुवर्षीय योजनाहरू छन् जसलाई हामीले दिएछौँ त्यसलाई चाहिँ तपाईँको समयमा चाहिँ सक्ने कुरामा चाहिँ उहाँको ध्यान जानुपर्छ। नयाँ नयाँहरू चाहिँ योजनाविहीन खालका त्यस्तै चाहिँ बिना चाहिँ प्लानिङ खालका चाहिँ योजनाहरू हाल्नुभन्दा जे सेटिङ छ त्यो सेटिङ भयो भने नै उहाँलाई नै फाइदा हुन्छ। त्यो सेटिङ अनुसार चाहिँ उहाँले चाहिँ ठ्याक्क यो काम सकियो भने 5 वर्षभित्र प्रदेश सरकारले यति काम गर्यो भन्ने कुरा कुन नेतृत्व सरकार बन्यो, हिन्दीचन्द्र नेपालीको सरकार नेतृत्व सरकार बन्यो, प्रदेश सभा गुरुङको नेतृत्व सरकार बन्यो। त्यसकारण यो जसको नेतृत्व सरकार भने पनि प्रदेश सरकारले एउटा चाहिँ मापदण्डको आधारमा एउटा स्ट्यान्डर्डको आधारमा चल्यो। त्यसले गर्दा यी उपलब्धिहरू हासिल गरे भने चाहिँ प्रदेश सरकारको चाहिँ बलियो हुने कुरै ल्याउँदैन, हामी सबैलाई फाइदा हुन्छ। त्यस काममा चाहिँ उहाँहरू चाहिँ अडान कायम